हेलो गाइस, नमस्ते सबैजनालाई मायाको तर्फबाट। अनि म चाहिँ अहिले फिलहाल यो सिबी लिएर आएको छु होइन। यो हरियो सिबी अहिले भर्खर मगाएको अहिले भर्खर भन्दा पनि बिहान मगाएको थियो। अनि यसको सब्जी बनाउनु आँटेको। अनि यसो तपाईँहरू सामने आएर के छ हालखबर तपाईँहरूको पनि सोधौँ होइन भनेर। अनि यसो बोर भएँ, त्यही भएर भिडियो यसै बनाइहेरौँ भनेर चाहिँ म आएको छु होइन। अनि म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु मैले होइन। अनि त्यही हो। अनि अब बाहिर पनि निस्केको छैन। अनि यो सिबी मगाएको चाहिँ किरै मात्रै लागेको रहेछ गाइसहरू होइन। बाहिर चाहिँ हेर्दा राम्रो, भित्र चाहिँ पुरै किरै मात्रै होइन, किराले खाएको मात्रै रहेछ। अनि त्यही हो, आज यसको सब्जी मैले बनाउन आँटेको छु। मलाई चाहिँ फेरि यो कसको फेभरेट होइन भन्नुहोस्। मेरो चाहिँ एकदमै फेभरेट हो यो सिबी होइन, मनपर्छ मलाई चाहिँ। आज झन् त्यसमा हुन्छ नि दाना बसेको यो सिबीमा होइन, छिप्पिएको झनै राम्रो लाग्छ क्या, एकदमै मनपर्छ। अनि यहाँ हेर्नु न, पुरै किरै मात्रै लागेको रहेछ गाइसहरू, के भन्नु। बाहिर हेर्दा चाहिँ कति राम्रो देखेछ होइन, तर भित्र चाहिँ पुरै किरा लागेको रहेछ हो। अनि मलाई चाहिँ एकदमै मनपर्छ सिबीहरू। अनि झन् त्यो सेतो खाले सिबी त मलाई एकदमै मनपर्छ होइन। त्यसको चाहिँ उयो भित्र दानाहरू बसेर छिप्पिएको हुन्छ नि, एकदमै मनपर्छ। अनि अहिले चाहिँ मैले सोच्दैछु यो सिबीको सब्जी बनाउनु पऱ्यो होइन। यसको सब्जी बनाएर चाहिँ दाल अलिकति बनाउनु पऱ्यो भनेर सोचिरहेको छ। हिजो चाहिँ मैले आलु पराठा बनाएको थिएँ, अनि आज चाहिँ यो बनाउनु पऱ्यो भनेर। अनि फिलहाल अहिले चाहिँ कोही छैन, म मात्रै छु होइन। सबै पापा चाहिँ अहिले भर्खर आउनुभएको छ ड्युटीबाट, भित्र रुममा हुनुहुन्छ। अनि म एक्लै सब्जी काट्दै अब खानापिना बनाउनु पऱ्यो भनेर। अनि त्यही भएर सब्जी काट्दैछु। अनि अरू त के अरे, म चाहिँ धेरै अनि भनिरहेको छु, सरी है गाइसहरू होइन। बोल्दा बोल्दै अनि भनी पठाइहाल्ने रहेछु। अनि त्यही हो, साथीभाइहरू पनि छैन, अब छुट्टीमा पनि जानु पनि होइन। अनि म चाहिँ ज्यादा साथीहरू बनाउँदिनँ गाइस, त्यही भएर होइन म ज्यादा निस्किँदिनँ पनि बाहिर होइन। फिलहाल पहिले त अब सपिङ गर्नुको लागि बाहिर फिलहाल जान्थ्यो होइन। अहिले त अब तपाईँहरूलाई थाहै होला होइन। अब सपिङ गर्नु पऱ्यो भने पनि अनलाइन गर्नु सक्छ होइन। त्यही भएर म चाहिँ धेरै जस्तो बाहिर जाँदिनँ। अब जरुरी काम पऱ्यो भने मात्रै बाहिर जाने हो। अब त्यही नभए त घरैमा अब अनलाइनै अर्डर गऱ्यो होइन। अनलाइनमा आजकल सबै कुरा पाइहाल्छ, सुविस्ता धेरै छ, तपाईँहरूलाई पनि थाहा छ होइन। अनि त्यही भएर अब बाहिरतिर पनि घुम्नु गइँदैन त्यति। अनि घरभित्रै बस्यो होइन, घरकै आफ्नो काम गऱ्यो, ड्युटी गऱ्यो, बस्यो, त्यही हो। अब बाहिरतिर जानु पाए त यसो तपाईँहरूलाई मैले भिडियो बनाएर देखाउँथेँ होला होइन। बाहिर कहीँ गएको छैन। अनि फिलहाल मेरो साथीहरू पनि त्यति धेरै साथीहरूमा गुलमुल भएर हिँड्दिनँ होइन। धेरै साथीहरू पनि छैन मेरो। अनि त्यही भएर अनि भएको साथी भनेको बुहारीहरू हुनुहुन्छ होइन, बहिनीहरू हुनुहुन्छ। उनीहरू पनि आफ्नो आफ्नो ड्युटीमा टाढो टाढै बसेको छु नि त, त्यही भएर भेट पनि भएको छैन। अनि अब धेरै टाढो टाढो छ। अनि बुहारीलाई पनि मैले अस्ति बोलाएको थिएँ होइन, छुट्टीमा आयो भने आऊ यहाँ भनेर होइन। खोइ पाउँछ कि पाउँदैन भनिराखेको थियो, त्यही भएर ऊ पनि आएको छैन। अनि सबै आफ्नो आफ्नो ड्युटीमा, बहिनीहरू पनि छ, धेरै टाढो छ होइन, 1 घन्टा लाग्छ। अनि त्यही भएर सबै आफ्नो आफ्नो ड्युटीमा हो, यही हो। आफ्नो ड्युटी गऱ्यो, बस्यो, त्यही त हो गाइसहरू। अनि यही हो, अब अनलाइन अब सपिङहरू गर्नु होइन, अब आफूलाई चाहिएको सामानहरू सपिङहरू गर्नु जानु, बाहिर परेको बाहिर जानु पर्थ्यो भने त सायद मैले बाहिरको भिडियो पनि ल्याउँथेँ होला। अब अहिले त अनलाइनको पुरा सुविस्ता दिएको छ होइन। आजकल अनलाइनको जमाना छ। अनि अब जे पनि आफूलाई सामान चाहियो होइन, अब सपिङ गर्नु पऱ्यो भने पनि अनलाइन मगायो, अनलाइनै अर्डर गऱ्यो, धेरै सुविधा, बाहिर जानुको जरुरत छैन होइन। अब त्यही ब्याङ्कहरूतिर जानु पऱ्यो भने मात्रै गइन्छ, नभए त अब घरैमा हो। अनि यही भन्दैछु। अनि अहिले चाहिँ म सब्जी केलाउँदैछु, तपाईँहरू हेर्दै गर्नु होला। कति धेरै बोलेको भन्नु वाक्कै लाग्छ होला होइन। अब बोलौँ पनि गाइसहरू, कोसँग बोल्नु होइन। अनि यसो फोनमा बोल्दै बस्यो भने पनि धेरै आनन्द पाइन्छ नि त होइन। त्यही अब बसेर होला, एकदमै टाउको दुख्छ। त्यही भएर मैले चाहिँ यसो भिडियोमा आएर बोलिहेर्नु पऱ्यो भनेर चाहिँ बोलेको होइन। अब यहाँ यसरी बोल्दै सब्जी काट्दा पनि धेरै आनन्द आइरहेछ होइन। आफ्नो फ्यामिलीहरू सबै गाउँमा छ होइन, सबै आफ्नो आफ्नो उयसमा छ। अनि त्यही हो,
अनि त्यो तपाईँहरूकै सामने आएर तपाईँहरूको हालखबर के छ कसो छ भनेर सोधिहेरौँ भनेर नि। अनि तपाईँहरू त फ्यामिली नै हो नि त अब होइन, कतिजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन। अब मैले भिडियो पनि रोज हालेर लगाएको हुँदिनँ होइन। धेरै समय पछाडि चाहिँ म तपाईँहरूको सामने आएको छु अहिले, त्यही हो। अनि त्यही पनि मलाई चाहिँ एकदमै अब यही भित्रकै मात्रै के उयो गर्नु भिडियो बनाउनु भनेर होइन, एकदमै बोरिङ भएर चाहिँ अनि त्यत्तिकै नबनाइ बसेको थिएँ। आज चाहिँ यसो तपाईँहरूको सामने आएर बोलौँ केही कुरा भनेर चाहिँ सामने आएर यसो होइन तपाईँहरूको सामने पनि आयौँ, तपाईँहरू पनि सन्चै होला हालखबर अनि म पनि सन्चै छु भनेर यसो देखा परौँ भनेर आएको हो। अनि अहिले चाहिँ 8 बज्नु आँट्यो, त्यही हो। अनि अब तपाईँहरूले देखिहाल्नु भयो होला म पनि सन्चै छु होइन, हेर्दै गर्नु होला। बाई बाई गाइस, छिटो मिठो भिडियो होइन। सबैजनालाई गुड नाइट, बाई बाई।